Hello everyone and welcome to Tradexnepal. आज चाहिँ हामी फरेक्समा वाच लिस्टहरू हेर्नेछौँ हाम्रो ट्रेड सेटअप्सहरू एक्सप्लेन गर्नेछु अनि ब्रेकडाउन्सहरू गर्नेछौँ अनि नेक्स्ट चाहिँ हामी यो विकलाई हामीले मार्कअप्सहरू मार्कहरू गर्नेछु अनि पिवाईहरू मार्क गरेर अलर्ट्सहरू राखेर छोड्नेछु सो जब पनि अलर्ट्स बज्छ अनि हामीले कन्फर्मेसन हेरेर कन्फर्मेसन इन्ट्री गर्नेछौँ सो हाम्रो यो जिबिबी युएसडीमा छ एउटा सानो ट्रेड यो चाहिँ हाम्रो इन्टरनल स्ट्रक्चरको ट्रेड हो एक्चुअल स्ट्रक्चर चाहिँ यस्तो छ डाउन साइड छ सो यो डाउन साइड हुँदै पनि इन्टरनल स्ट्रक्चर चाहिँ बुलिस छ बुलिस हुँदै गएर हायर हाई ब्रेक गर्दै हाम्रो यो पिवाईतिर जाने हो सो त्यो इन्टरनल स्ट्रक्चरमा पनि हामीले सानो ट्रेडहरू चाहिँ लिन मिल्छ सो मैले त्यही नै ट्रेड लिइरहेको छु तर यो चाहिँ काउन्टर ट्रेन्ड हुनेछ काउन्टर ट्रेड सो यहाँनिर 1 आवरमा यहाँ माथि ब्रेकअप स्ट्रक्चर थियो अनि त्यो ब्रेकअप स्ट्रक्चर भएपछि तल इन्डिसमेन्ट हुन्छ सो यहाँ तल इन्डिसमेन्ट थियो अनि हाम्रो पिवाई पनि थियो इन्डिसमेन्ट लिग्यो अनि पिवाईमा ट्याप भयो 15 मिनेटमा हामीले कन्फर्मेसनको लागि हेऱ्यौँ सो 15 मिनेटमा हाम्रो लास्ट डाउन साइड ब्रेक यहाँ थियो यो हाई भयो यो हाई यहाँ पनि यो हाई चाहिँ यहाँनिर आएर ब्रेक भयो सो यो हाई भन्दा माथि क्लोज दियो यो चाहिँ ब्रेकअप स्ट्रक्चर सो यो ब्रेकअप स्ट्रक्चर दियो अनि यो हाम्रो ब्रेकअप स्ट्रक्चरवाला कन्फर्मेसन रेन्जबाट चाहिँ हाम्रो इन्ट्री हुन्थ्यो सो यो पिवाई त थियो 15 मिनेटमा तर यो चाहिँ हाम्रो भ्यालिड पिवाई भएन किन भन्दा हाम्रो डिस्काउन्ट जोनबाट मात्रै इन्ट्री हुन्छ यो प्रिमियम जोनमा छ सो यो हाम्रो भ्यालिड भएन सो यहाँबाट इन्ट्री भएको भए पनि हाम्रो 1:3 मजाले दिइसकेको हुन्थ्यो तर इट्स अ डिसिप्लिन होइन डिसिप्लिन हो आफ्नो रुल्स अनुसार जानु पऱ्यो रुल्समा जे पर्दैन त्यो पर्दैन सो जे गए जाओस् मार्केट ट्रेड मिस भयो होस् द्याट्स नट आवर प्रब्लम हामी चाहिँ आफ्नो रुल्स फलो गर्नेछौँ द्याट्स इट सो हाम्रो इन्टरनल यो हाम्रो कन्फर्मेसन स्ट्रक्चर थियो त्यसमा हाम्रो पिवाई भ्यालिड छैन सो 5 मिनेटमा म हेर्छु पिवाई छ कि भनेर इफ सो 5 मिनेटमा पनि पिवाई भ्यालिड पिवाईहरू छैन 1 मिनेटमा हेरेँ 1 मिनेटमा यो प्रिमियम जोनमा भयो सो यही एउटा पिवाई छ अनि अर्को यसमा इम्ब्यालेन्स छैन सो यही एउटा पिवाई थियो हाम्रो इन्ट्री यहाँबाट हुन्थ्यो तर मिस्ड दिस इन्ट्री थोरै यति ग्यापले गरेर यो चाहिँ हामीले स्प्रेडको लागि भनेर ग्याप छोडिदिनु मिल्थ्यो यसरी अलिकति माथि इन्ट्री गर्न मिल्थ्यो तर मेरो चाहिँ इन्ट्री यही नै थियो सो यो चाहिँ मेरो ट्रेड चाहिँ मिस भएको छ सो इट्स अ मिस्ड ट्रेड एज अ मिस्ड ट्रेड काउन्ट गर्छु म चाहिँ सो यो हाम्रो इन्ट्री थियो अनि मैले 1 आवरको पिवाईको तल स्टपलस राख्दै टाइट स्टपलस यहाँ राख्न नि मिल्छ तर मैले चाहिँ अलिकति सेफर साइडमा जानको लागि मैले यहाँनिर तल राख्थेँ अनि हाम्रो टार्गेट चाहिँ 1 आवर हाई सो हाम्रो ट्रेड 1 आवर पिवाईबाट थियो भने चाहिँ सो हाम्रो टार्गेट पनि 1 आवर हाई नै हुन्छ सो यो हाम्रो टार्गेट थियो यस्तो हाम्रो सेटअप छ इफ प्राइस यहाँ आउँछ भने मेरो इन्ट्री हुन्छ इफ यतिकै जान्छ भने इट्स अ मिस ट्रेड जबसम्म यो टेक प्रफिट हिट गर्दैन तबसम्म हाम्रो ट्रेड भ्यालिड नै हुनेछ सो यो हाम्रो सेटअप चाहिँ यस्तो थियो नेक्स्ट एउटा एनजिडिजेपीवाईमा हाम्रो 1 आवर पिवाईमा ट्याप भएको छ अनि 15 मिनेटमा हाम्रो रेन्ज चाहिँ लास्ट रेन्ज चाहिँ यत्रो ठुलो छ सो यो हाम्रो ब्रेकअप स्ट्रक्चरलाई कुर्नु पर्थ्यो तर यो ब्रेकअप स्ट्रक्चर चाहिँ के छ भन्दा 1 आवरको लो नै छ सो यो यहाँ ब्रेक गर्दाखेरि त हाम्रो 1 आवरको टार्गेटै मिट भइसक्छ सो यहाँ आउँदाखेरि त यो 1 आवरको पिवाई हो सो 1 आवरको लोलाई हामीले टार्गेट हुन्छ यो नै हाम्रो फाइनल टार्गेट हुन्थ्यो यो नै मिट हुन्छ सो इफ यो यहाँ ब्रेकअप स्ट्रक्चर दिन्छ भने नि मेरो टार्गेट चाहिँ 1 आवरको टार्गेट मिट भइसकेको हुन्छ सो मेरो इन्ट्री बन्दैन इफ यहाँनिर अर्को यो हाई ब्रेक गर्छ भने यहाँ नयाँ स्ट्रक्चर बन्छ यो कन्फर्मेसन हुन्छ अनि यहाँ इन्ट्री दिन्छ भने यहाँबाट मैले यहाँसम्म चाहिँ ट्रेड लिन्छु इफ यहाँनिर नयाँ स्ट्रक्चर बन्नु पऱ्यो नयाँ स्ट्रक्चर बनेर यहाँ कन्फर्मेसन दिन्छ भने म यसलाई चाहिँ मेरो
टार्गेट राख्छु म फाइनल टार्गेट भनेर सेट गर्छु सो इफ यो नयाँ स्ट्रक्चर बनेर इन्ट्री दिन्छ भने बल्ल म इन्टर गर्छु इफ नट देन यहीँ आउँछ भने इट्स ट्रेडै कम्प्लिट भइसकेको हुन्छ सो यहाँनिर चाहिँ हाम्रो USDJPY छ USDJPY डाउन साइड ब्रेक भएको छ दुईचोटि सो यो हाम्रो रेन्ज यहाँनिर थियो सो यो रेन्ज थियो यहाँनिर हाम्रो 4 आवरको PY थियो 4 आवर PYमा ट्याप भएपछि मैले 15 मिनटमा कन्फर्मेसनको लागि गएँ 15 मिनटमा हाम्रो लास्ट रेन्ज यहाँनिर ब्रेक भएको छ यहाँनिर पनि ब्रेक भएको छ सो यो नै हो हाम्रो लास्ट रेन्ज यहाँनिर लो ब्रेक गर्छ भने इट्स अ कन्फर्मेसन यो लो ब्रेक गर्यो कन्फर्मेसन दियो अनि यसको हाम्रो प्रिमियम जोनबाट हाम्रो इन्ट्री हुन्छ सो 15 मिनटको PY थियो 15 मिनटको PYलाई मैले इन्ट्री लिएँ यहाँबाट अनि मैले चाहिँ यहाँ स्टप लस यहाँ राख्न मिल्थ्यो तर मैले यहाँ माथि राखेँ एज अ सेफ स्टप लस होस् भनेर इफ यहाँ मार्केट यो लिक्विडिटी लिन जान्छ भने पनि हाम्रो स्टप लस चाहिँ हिट नहोस् भनेर मैले यो माथि नै राखेँ एन्ड हाम्रो 4 आवरको PY थियो सरी कहाँ गयो सो 4 आवरको PY थियो मैले 4 आवरकै लोलाई लिएँ 4 आवरकै लोलाई मैले टार्गेट लिएँ मैले क्लोजिङ बेसिसमा लिन्छु सो क्लोजिङ बेसिसमै मैले टार्गेट पनि क्लोजिङ बेसिसमै लिइरहेको छु अहिलेलाई सो यो चाहिँ अलिकति सेफर साइड हुन्छ मैले यो लोलाई पनि लिन मिल्थेँ तर यहाँ चाहिँ जाने चान्सेस योभन्दा लो हुन्छ सो कहिलेकाहीँ यही अटेम्प गर्दाखेरि ब्रेकअप स्ट्रक्चर डाउन साइड अटेम्प गर्दाखेरि योभन्दा तल क्लोज दिन सकेन भने मार्केट रिभर्स हुन्छ सो मैले चाहिँ यो एउटा क्लोजलाई नै लिइरहेको हुन्छु सो यहाँनिर चाहिँ हाम्रो 1:3 दिइसकेको छ 1:3 त यहीँ माथि नै दिएको रहेछ सो यो हाम्रो 1:3 चाहिँ यहीँ माथि नै दिएको छ सो यो हाम्रो पार्सियल भइसक्यो एन्ड हाम्रो ट्रेड चाहिँ रनिङ भइरहेको छ फर फाइनल टेक प्रफिट यो हाम्रो अनगोइङ ट्रेड छ सो AUD-CHFमा हाम्रो स्ट्रक्चर यो थियो यस्तो थियो 1 आवर PY यहाँनिर छ सो 1 आवर PYमा ट्याप गर्यो अनि 15 मिनटमा कन्फर्मेसन यहाँनिर 15 मिनटमा कन्फर्मेसन दिएको थियो अनि हाम्रो कन्फर्मेसन एन्ट्री चाहिँ 5 मिनटमा 5 मिनटको PYबाट मैले इन्ट्री राखेको छु इट्स अनगोइङ अनि इफ यो मार्केटले यहाँ हाम्रो 1 आवरको PY को 50% नै गएको छैन सो इफ यहाँ जान्छ भने पनि मैले यसलाई स्पेस दिएको छु सो यो मेरो स्टप लस यहाँ माथि छ अनि स्टिल हाम्रो रिस्क रिवार्ड राम्रै छ सो मैले यसलाई चाहिँ रिस्क रिवार्ड 1:3 लिएको छु 1:3 लिँदाखेरि मेरो टार्गेट यहाँ आउँछ सो मेरो सेटअप चाहिँ यस्तो छ अनि यदि यहाँनिर मैले फुल रिस्क पनि लिएको छैन मैले हाफ रिस्क मात्रै लिएको छु यो लिक्विडिटी लिएर फेरि अर्को इन्ट्री दिन्छ भने म अर्को इन्ट्री हेर्छु सो हाम्रो ट्रेड सेटअप चाहिँ अहिलेको लागि यही नै हो हाम्रो इन्ट्री भइसक्यो यहाँबाट लेट्स सी वाट इट डज हैन मैले चाहिँ यो चाहिँ डिस्कर्डमा पनि अपडेट गरिरहेको हुन्छु अनि त्यहाँ पनि मैले VIP सेक्सनमा अपडेट दिइरहेको हुन्छु सो यु क्यान जोइन द डिस्कर्ड लिङ्कबाट बायोमा छ लिङ्क त्यहाँबाट हेर्न सक्नुहुन्छ अनि हामी आज फर्दर मेजर पेयर्सहरू मात्रै हेरौँ आजलाई किनभने भिडियो एकदमै लङ हुन्छ सो फर्स्टमा युरो USD हेरौँ युरो USD हाम्रो ट्रेडिङ रेन्ज यहाँ लास्ट ब्रेक गरेको थियो सो हाम्रो ट्रेडिङ रेन्ज यो हाईदेखि यहाँ लोसम्म छ सो यो इफ यो PYमा आउँछ भने अनि बल्ल हाम्रो अलर्ट्स बज्छ अनि त्यहाँबाट हामीले ट्रेड लिन्छौँ युरो USD भयो GBP USD यहीँ छँदैछ सो USDJPY हेरौँ USDJPY नि हाम्रो ट्रेड अनगोइङ छ USD-CHF USD-CHF मा चाहिँ हाम्रो ट्रेडिङ रेन्ज यस्तो ह्युज छ माथि अपसाइड छ सो यो चाहिँ हाम्रो इन्टरनल स्ट्रक्चरहरू हो जति पनि छन् यो चाहिँ सबै प्रिमियम जोनमा छ लेट्स सी यो प्रिमियम जोनमा छ हाम्रो डिस्काउन्ट जोनबाट यो डिमान्ड आइरहेको देखिन्छ सो यो चाहिँ हामी यो वेटिङमा गर्दैछौँ इफ यहाँनिर हाम्रो PYमा आउँछ भने बल्ल हामीले ट्रेडको लागि हेर्नेछौँ
चाहिँ USDCHF चाहिँ यो प्रिभियस विककै मार्किङ हो, त्यसलाई अपडेट केही चाहिँदैन रहेछ। अर्को छ AUD USD। सो AUD USD चाहिँ हाम्रो अलि लार्जर टाइम फ्रेममा पनि हाम्रो 1 डे PY मा यहाँनिर ट्याप भएको छ। सो यो 1 डे PY ले it has the potential to push the price up to one day high सम्म लाने प्राइस पोटेन्सियल राख्छ उसले 1 डे PY ले। सो वी आर गोइङ यहाँबाट यो लोबाट यहाँसम्म जाँदैछ भनेर वी नो। अनि हाम्रो बायस अब के हुन्छ त, बाईको लागि मात्रै हुन्छ। सो बाई हेर्छौँ अनि यहाँनिर 1 डे 4 आवरमा नि यहाँनिर स्ट्रक्चर ब्रेक छ, यहाँ पनि स्ट्रक्चर ब्रेक छ। सो यसरी चाहिँ हाम्रो प्राइस मुभ भइरहेको छ। अनि यहाँनिर कति धेरै अपर्च्युनिटिजहरू दिएको रहेछ यहाँनिर। इफ हाम्रो इन्ट्री हेर्ने भए हामीले कसरी हेर्थ्यो, मैले लिएको त छैन यो, जस्ट इफ चाहिँ हामीले हेर्ने भए। सो यहाँनिर हाम्रो यो स्ट्रक्चर थियो डाउन साइड, यहाँनिर ब्रेक भयो भने चाहिँ यो हाई ब्रेक गऱ्यो भने हाम्रो कन्फर्मेसन हुन्थ्यो। यो हाई ब्रेक गऱ्यो, ओहो राम्रो रहेछ यहाँनिर इन्ट्री, आई मिस्ड द्याट इन्ट्री। अनि यो हाम्रो कन्फर्मेसन रेन्ज भयो, यो हाम्रो यो रेन्जबाट हाम्रो इन्ट्री हुन्छ। सो यो हाम्रो 15 मिनट PY, 15 मिनट PY अनि मेरो इन्ट्री यसरी हुन्थ्यो। योभन्दा तल स्टप लस पुरै तल राख्दा नि भइहाल्यो, पर एकदमै सेफर, तर रिस्क रिवार्ड चाहिँ एकदमै बिग्रिन्छ। हाम्रो इन्ट्री भयो। अब मैले यसलाई एक्सटेन्सन टार्गेट हेरौँ एकचोटि कतिसम्म चाहिँ जाने रहेछ। एक्सटेन्सन टार्गेट यहाँसम्म हाम्रो टार्गेट छ, हामीले 1:3 नै लिदिउँ ल। 1:3 को टार्गेट गऱ्यो भने हाम्रो यस्तो हुन्छ सेटअप। इफ हामीले यहीँसम्म नै होल्ड गर्छौँ भने इट्स युज, तर यो चाहिँ नर्मल अकाउन्टमा हुँदैन, स्विङ अकाउन्टै चाहिन्छ। सो FTMको स्विङ अकाउन्ट भनेर अप्सन छ, त्यहाँबाट स्विङ अकाउन्ट लियो भने मात्र इट्स पोसिबल टु क्याच अल दिस मुभमेन्ट। नत्र 15 मिनट र 1 आवरमा 1 आवर 4 आवरको स्ट्रक्चरमा 15 मिनट र 5 मिनटबाट इन्ट्री लिने हो। सो यही नै हो हाम्रो यसमा चाहिँ इन्ट्री यसरी हुन्थ्यो। अनि यहाँनिर फेरि अर्को पनि 1 आवर PY रहेछ, 1 आवर PYबाट नि इन्ट्री दिएको छ कि छैन एकचोटि चेक गरौँ। सो 1 आवरमा चाहिँ छैन जस्तो छ आई थिङ्क। यहाँ तल यसरी ब्रेक गर्दै आएको छ। लास्ट यो हाई भयो, यो लो भयो, यो लो ब्रेक गरेको छैन, त्यसपछि यो हाई ब्रेक गर्नु पर्थ्यो। यहाँनिर हाम्रो कन्फर्मेसन भयो अनि हाम्रो ट्रेडिङ रेन्ज कन्फर्मेसनवाला रेन्ज यो भयो। अनि हाम्रो इन्ट्री 3वटा PY लिएँ मैले, यहाँबाट यसरी इन्ट्री हुन्थ्यो। यसरी हाम्रो इन्ट्री हुन्थ्यो, इन्ट्री भएको छ कि छैन अलिकता भएको रहेछ। इफ प्राइस आउँछ भने यहाँ इन्ट्री त भइहाल्छ। सो यो चाहिँ एकदमै युज हुन्छ, यो सेफर SR लिन थाल्यो भने चाहिँ। सो यु हेभ टु टेक दिस, यो लो भन्दा अलिकता स्पेस दिने स्प्रेडको लागि। सो यसरी स्टप लस लियो भने चाहिँ यु विल गेट बेटर रिस्क रिवार्ड रेसियो। सो यो हाम्रो सेटअप हो 1:3 मिनिमम पनि लिन्छौँ, 1:3 चाहिँ 1:3। अनि हाम्रो PY 1 डेको PY हो। सो 1 डेको हाईलाई हामीले टार्गेट गर्दा 1:3मा हामीले पार्सल गर्न मिल्यो अनि हाम्रो फुल टार्गेट चाहिँ यहाँनिर लिन मिल्यो। सो यसरी हाम्रो ट्रेड सेटअप बन्छ। सो यो चाहिँ एकदमै ठुलो टाइम फ्रेम मलाई भयो, 1 डेको स्ट्रक्चरमा भयो। सो इट्स गन टेक टाइम। अनि नर्मल अकाउन्टलाई चाहिँ यो अलाउड पनि छैन जस्तो लाग्छ मलाई, किन भन्दा विकेन्ड होल्डिङहरू गर्न मिल्दैन। सो त्यही भएर यो चाहिँ फर ओन्ली स्विङ ट्रेडर्सहरूको लागि, स्विङ ट्रेडर अकाउन्ट
स्विङ ट्रेडिङ अकाउन्टहरूको लागि मात्रै हो। सो AUD USD भयो, USD। यो पनि अब हामीले सानो सानो ट्रेडहरू लिनु मिल्छ। अब यहाँ 1 आवरमा इन्ट्री गरेर 1 आवर हाईलाई टार्गेट गरेर हाम्रो एउटा मिड भइसक्थ्यो। यहाँनिर हाम्रो इन्ट्री गरेर यो हाईलाई टार्गेट गरेर मिड भइसक्थ्यो। सो यो चाहिँ सानो सानो ट्रेडहरू चाहिँ लिन मिल्छ मजाले, 5 मिनट 15 मिनटमा हेरेर। सो AUD USD भयो, USD CAD। सो यो सबै बनाउनु थाल्यो भने चाहिँ हाम्रो 1-1.5 घन्टा 1 घन्टाकै हुन्छ होला सायद। सो मैले चाहिँ यति मात्रै बनाइरहेको छु। यही मेजर पेयर्सहरू मात्रै हेरौँ आजको लागि। अनि हाम्रो USD CAD-मा चाहिँ यहाँनिर सानो स्ट्रक्चर थियो, त्यो डाउन साइड ब्रेक भएको छ, तर हाम्रो एक्चुअल स्ट्रक्चर चाहिँ यहाँ छ। सो यो वेट गर्दैछौँ हामी हाम्रो यो ट्रेन्ड वाइज चाहिँ हाम्रो PY यो भयो। इफ यो डाउन साइड ब्रेक छ अनि इफ यहाँनिर कन्फर्मेसन दिन्छ भने वी क्यान टेक काउन्टर ट्रेन्ड ट्रेड। यसरी हाम्रो काउन्टर ट्रेन्ड पनि लिन मिल्छ। सो यो चाहिँ मैले त्यही भएर यो मार्क गरेर राखेको छु। अनि मेरो अलर्ट्सहरू पनि छ, यहाँ अलर्ट बच्छ भने वी क्यान टेक कन्फर्मेसन इन्ट्री फ्रम हियर। अनि यहाँनिर 1 आवर लोलाई टार्गेट गर्न मिल्छ। सो त्यही भएर मैले यो मार्क गरेर राखेको छु। यहाँ आउँछ भने बच्छ भने अनि कन्फर्मेसन दिन्छ भने हामी ट्रेडको लागि हेर्छौँ। NZD USD चाहिँ पुरानो PY-बाट रियाक्ट त गरे रहेछ 1 डेमा, 1 डे PY-बाट रियाक्ट गरे रहेछ। अनि यो चाहिँ एकदमै पुरानो PY छ। त्यो चाहिँ हामीले यहाँबाट ट्रेड चाहिँ लिएको थिएन, जस्ट मैले एउटा कहाँबाट रियाक्सन आयो भनेर हेरेको मात्र थिएँ। सो यहाँबाट हाम्रो ट्रेड चाहिँ बन्दैन, किन भन्दा यो वर्ल्ड भइसकेको छ, हाई चान्सेस यो ब्रेक हुने चान्सेस हाई हुन्थ्यो। सो त्यही भएर हाम्रो ट्रेड चाहिँ छैन यहाँनिर। अनि इफ यहाँनिर आउँछ भने यहाँनिर पर्सेल्स इफ कन्फर्मेसन दिन्छ भने मात्र, कन्फर्मेसन एन्ट्रीको लागि मात्र। सो यही नै हो हाम्रो मेजर पेयर्सहरूको। अरू पनि छ, टन्नै छ, तर इट्स गन टेक टाइम, ह्युज टाइम लाग्छ। सो आई क्यानट मेक द्याट लङ भिडियो। अनि त्यो चाहिँ पछि गरौँला इफ द अडियन्स अलि राम्रो ग्रो भयो भने। इफ डिमान्ड आयो भने अहिलेको लागि लेट्स डु दिस मात्र, यति मात्र। भनेर यत्रो धेरै ट्रेड बनाएर छ। सो yeah, thank you so much for watching. अनि if you are into forex trading then you comment गर्नु होला, so that I can know तपाईहरूले पनि ट्रेडिङ गर्नुहुन्छ र मेरो अडियन्स पनि हुनुहुन्छ, मेरो यो एनालाइसिस भिडियोहरू पनि हेरिरहनु भएको छ, सो द्याट आई क्यान नो यतिजनाले मेरो भिडियोहरू हेर्दैछन् र केही इन्फर्मेसनहरू पाइरहनु भएको छ भनेर मलाई पनि थाहा हुन्छ। सो कमेन्ट चाहिँ गर्नु होला एन्ड यहाँ सब्सक्राइब गरिदिनु होला। द्याट्स ह्युज सपोर्ट फर मी है। सब्सक्राइब गर्नु भने चाहिँ त्यो चाहिँ मेरो एकदमै बिगेस्ट सपोर्ट हुनेछ हजुरहरूले मलाई दिने। सो हामी 1K सब्सक्राइबरमा टार्गेट गर्दैछौँ। 1K सब्सक्राइबर 1K च्यालेन्ज भनेर हामीले नेप्सीमा पनि स्टक्सहरू डेली पोस्ट गर्दैछौँ। सो त्यसलाई सपोर्ट गरिदिनु होला। लेट्स हिट 1K सब्सक्राइबर एन्ड मेक दिस च्यानल ह्युज कम्युनिटी, एउटा कम्युनिटी बनाऊँ अनि सो द्याट वी क्यान ट्रेड टुगेदर। अनि यही नै हो मेरो एउटा गोल भनेको, एउटा कम्युनिटी, ट्रेडिङ कम्युनिटी बनोस्, सो द्याट वी क्यान ह्याभ द सिमिलर माइन्डसेट, सिमिलर ट्रेड सेटअप्स अनि ट्रेड टुगेदर होइन। एउटाले ट्रेड गर्नुभन्दा कम्युनिटी एउटा ग्रुपमा होइन, एकजनाले ट्रेड गर्नुभन्दा दुईजनाले ट्रेड गर्नु, सँगै ट्रेड गऱ्यो भने द्याट्स अ बेटर डिसिजन हुन्छ, बेटर पोइन्ट अफ भ्यूहरू हुन्छ। अनि त्यही गरेर ग्रोथ पनि राम्रो हुन्छ र फास्ट हुन्छ। सो द्याट्स माई अल्टिमेट गोल। एन्ड इफ यु वान्ट टु जोइन माई डिस्कस च्यानल, त्यहाँ हाम्रो युट्युबको लिङ्कमा छ, बायोको लिङ्कमा छ, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। एन्ड टेक्स्ट मी इन द डिस्कस च्यानल if you want to connect with me. And yeah, see you in the next video. Happy trading.